यो फुलकोपी अहिले चाहिँ म धनकुटा जिल्लाको महालक्ष्मी नगरपालिका वार्ड नम्बर नौ मूर्तिढुङ्गा आफ्नै बारीमा छु यहाँ दाजुले कोपी लगाउनु भएको छ र यो कोपीको मूल्य म तपाईँहरूलाई भन्न गइरहेछु यो कोपी तपाईँलाई को यो, यो बारी जोतेर मल बिउ मल किनेर यहाँसम्म ल्याइ पुऱ्याउँदाखेरि यसमा पर केजी झन्डै तपाईँको नि अठार रुपियाँ खर्च भएको हुन्छ अहिले यो कोपी हामी यहाँ पन्ध्र रुपियाँ केजी बाह्रदेखि पन्ध्र रुपियाँ केजीले बिक्री गरिरहेछौँ यही कोपी धरान बजारमा हामीले पचास रुपियाँ केजी किनेर खाए किनेर खानुपर्छ र अहिले धरानमा यो कोपीको मूल्य भनेको पचास रुपियाँ हो साठी रुपियाँ पनि पर्छ कतिपय ठाउँमा र किसानले पाउने मूल्य अहिले भनेको तपाईँको म्याक्सिमम पन्ध्र रुपियाँ अब पन्ध्र रुपियाँदेखि हामी तपाईँको पचाससम्म जाँदाखेरि त्यो बिचको जुन पैँतिस रुपियाँ छ त्यो पैसा कसले खान्छ भन्दा सबै बिचौलियाले खान्छ तपाईँको कस्टमरसम्म हामी उपभोक्तासम्म यो कोपी पुग्दाखेरि किसानबाट उपभोक्तासम्म पुग्दाखेरि पैँतिस रुपियाँ तपाईँको चाहिँ खर्च हुन्छ किसानले तपाईँको चाहिँ उत्पादन गर्छ वर्षभरि दुःख गर्छ उसले क्षति बिहो गर्छ तर पनि उसले पाउने पन्ध्र रुपियाँ बिचौलीले पाउने पैँतिस रुपियाँ हाम्रो राज्य यहीँ चुकेको छ यसलाई राज्यले गर्नुपर्ने के हो भने किसानको तरकारी सिधै सरकारले किन्नुपर्छ म एक नम्बर प्रदेशको प्रदेश सरकारसँग अनुरोध गर्छु किसानले किनेको सबै तरकारीहरू प्रदेश सरकार आफैले किन्ने व्यवस्था मिलाओस् र डाइरेक्ट किसानलाई नै तरकारीको मूल्य दिने व्यवस्था मिलाउनुपर्छ होइन बिचमा चाहिँ तपाईँको एजेन्टहरू राख्नुपर्छ भने उनीहरूको लागि तपाईँको पाँच पर्सेन्टदेखि सात पर्सेन्टभन्दा बढीको मार्जिन दिनु हुँदैन किसानले त पाउने भन्दा बढी उसले पाउनु हुँदैन तपाईँको चाहिँ धेरै एजेन्टहरूले बिचमा म्याक्सिमम नाफा उनीहरू कमाइरहेको छ उनीहरूको नदुख हुन्छ उनीहरू आउने पैसा फाल्ने जाने कालोबजारी गर्ने यो चाहिँ अवस्था रोकिनुपर्छ प्रदेश सरकारले किसानको कोपी किसानको तरकारी सिधै किसानले अहिले यो तरकारी हामीले पचास रुपियाँमा किनेर खाँदाखेरि किसानले पाउनुपर्छ चालिस रुपियाँ अनि मात्रै तपाईँको चाहिँ किसानहरूको जीवनस्तर उक्सिन्छ यहाँ राम्रो कुरा हामीले के बुझ्नु पर्ने अर्को कुरा के छ हामीले बुझ्नु पर्ने भने यो कुनै पनि तरकारीहरू प्रधानमन्त्री कृषिजन कार्यक्रमबाट उत्पादन भएको होइन यो क्षेत्रमा प्रधानमन्त्री कृषिजन कार्यक्रम पनि सञ्चालित छ प्रधानमन्त्री कृषिजन कार्यक्रम सुरु हुँदाखेरि असी लाखबाट सुरु भएको कार्यक्रम अहिले वर्षको पाँच सात करोड रुपियाँ खर्च भइरहेछ तिन वर्ष अगाडि एउटा किसानको ऋण चालिस हजार थियो अहिले एउटा किसानको ऋण एक लाख रुपियाँ पुगेछ तर प्रधानमन्त्री कृषि जोनमा रेकर्ड के छ भने रेक, पहिलेको भन्दा उत्पादन दोब्बर तेब्बर बढेको देखिन्छ करप्सन त्यहाँनिर छ प्रदेश सरकारले यसलाई खोज्नुपर्छ सबैभन्दा ठुलो बदमासी यहाँनिर छ र किसानहरू यसमा मार परेका छन् म चाहिँ अहिले यो लकडाउनको बेला छ लकडाउनको बेलामा खास गरी तराई भेलमा सहर बजारतिर चाहिँ तरकारीको अभाव छ भारतबाट तरकारी, तरकारी ल्याएर कालो बजारीमा तरकारी चाहिँ उपभोक्ताले प्रयोग गर्नु परेको छ सरकारले आएर किसानसँग यहीँ आएर डाइरेक्ट तरकारी किन्नुहोस् किसानले पनि सही मूल्य पाउँछन् उपभोक्ता पनि ठगिँदैनन् र रा अर्ग्यानिक राम्रो तरकारी पनि खान पाउँछन् लकडाउनको बेलामा जनतालाई वास्तविक राहत पनि हुन्छ म यो अनुरोध गर्न चाहन्छु